कुनै पनि मुलुकको हैसियत र प्रतिष्ठा कत्तिको छ भन्ने मूल्याङ्कन गर्नुपर्दा त्यस मुलुकमा विद्यमान सामाजिक संस्कृतिको पनि अहम भूमिका रहन्छ। नेपाल 4 वर्ण 36 जातको फुलबारी हो भन्ने कुरा कथन मात्र होइन, एउटा नमेटिने सत्य पनि हो। यो फुलबारीमा विभिन्न जात, धर्म र संस्कृतिका अनुयायीहरू रमाउँदै अटाएका छन्। आपसी सद्भाव र परस्पर निर्भरतामा सबै जात, धर्म र संस्कृतिका अनुयायीहरूले जीवन बाँचिरहेका छन्। वर्तमानसम्मको अनुभवलाई निहाल्दा नेपालमा धार्मिक असहिष्णुता र साम्प्रदायिक बन्दीको भावनाले कहिल्यै प्रश्रय पाएको देखिँदैन। मुलुकभित्र जात, धर्म र संस्कृति अनुसार परम्परा र चालचलनमा पनि विविधता पाइन्छ। हिन्दू धर्मावलम्बीहरूको सङ्ख्या कुल जनसङ्ख्यामा अत्यधिक रहे पनि मुलुकभित्र अन्य धर्मावलम्बीहरूप्रति घृणा र द्वेष भावना कतै पाइँदैन। यसैले मुलुकभित्र विद्यमान सबै धर्म, संस्कृति मुलुकका मौलिक सांस्कृतिक सम्पदा बनेका छन्। तिनै मौलिक सांस्कृतिक सम्पदा नै समग्रमा मुलुकको विशिष्ट परिचायक पनि हुन्। हिन्दू धर्मावलम्बीहरूको प्राधान्यता रहेको नेपालमा धार्मिक महत्त्व र गरिमा बोकेका अनगिन्ती तीर्थस्थलहरू पाइन्छन्। धर्मशास्त्र एवं पुराणहरूमा वर्णन भएअनुसार सिङ्गो नेपाललाई नै पवित्र तीर्थभूमि मान्न सकिन्छ। परम्परादेखि नै ऋषिमुनिको तपोभूमि तथा देवदेवीहरूको पुण्यभूमिको रूपमा परिचित स्थानहरूमध्ये पशुपति क्षेत्रको विशिष्ट महत्त्व रहिआएको छ। युगौँदेखि दान, पुण्य र साधनाको लागि यो क्षेत्रलाई अत्युत्तम मानिएको छ। आज पनि पशुपति क्षेत्र विश्वका जुनसुकै भागमा रहने हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्रको रूपमा रहेको छ। हिन्दू धर्ममा आस्था राख्ने हरेक व्यक्तिले तीर्थधामको रूपमा पशुपतिलाई अग्रणी स्थानमा राखेको पाइन्छ। वर्षेनी लाखौँ स्वदेशी तथा विदेशी भक्तजनले यस क्षेत्रको दर्शन गर्दछन्। पशुपति क्षेत्रको मुख्य आकर्षण भन्नु भगवान पशुपतिनाथको दर्शन गर्नु हो। धर्मशास्त्र, पुराण एवं हिन्दू भावनामा भगवान पशुपतिनाथलाई देवताका पनि देवता महादेवको रूपमा श्रद्धा भक्ति गरिन्छ। मुलुकको राजधानी काठमाडौँ सहरदेखि करिब 5 किलोमिटर पूर्वतर्फ बागमती नदीको किनारामा पशुपतिनाथको मन्दिर अवस्थित छ। संसारलाई सुख एवं कल्याण प्रदान गर्ने मायारहित, त्रिगुणातीत, ज्योतिर्मय परब्रह्म परमात्मा भगवान शिवको ज्योतिर्लिङ्ग पशुपति स्वरूपमा नेपालभित्र रहनाले सिङ्गो नेपाल नै भक्तजनहरूको दृष्टिमा पशुपतिनाथको देशको रूपमा पनि परिचित छ। पशुपतिनाथको मन्दिर अवस्थित स्थानलाई पशुपति क्षेत्रको रूपमा पवित्र भूमि मानिन्छ। यो क्षेत्रको दर्शन र स्पर्शबाट मात्र पनि मुक्ति प्राप्त हुने धार्मिक विश्वास आम भक्तजनमा रहेको पाइन्छ। समस्त हिन्दूजनका परम आराध्य देव भगवान पशुपतिनाथको नेपालभित्र राष्ट्रदेवको रूपमा भक्ति र पूजन गरिन्छ। देवताका पनि देवता अर्थात् महादेवलाई उहाँको स्वरूप र गुण अनुसार धर्मशास्त्रहरूमा पशुपति, शिव, शङ्कर, रुद्र जस्ता विविध नामहरूबाट वर्णन गरिएको पाइन्छ। चराचर जगतको सृष्टि, स्थिति र पालनका लागि भगवान पशुपतिबाट नै सत्व, रज र तम गुणका आधारमा सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता रुद्रको रूप लिनुहुने कुरा धर्मशास्त्र एवं पुराणहरूमा उल्लेख भएको पाइन्छ। भगवान पशुपति परब्रह्म परमात्मा हुनुहुन्छ र सम्पूर्ण ब्रह्माण्डका नियामक हुनुहुन्छ। हिन्दू भावनामा उहाँ परम कल्याणकारी शङ्कर हुनुहुन्छ अनि समस्त प्राणीलाई मुक्ति प्रदान गर्ने परम शिव हुनुहुन्छ। भगवान शिवका विविध रूपहरूमध्ये पशुपति रूपको विशेष अर्थ एवं महत्त्व रहेको पाइन्छ। पशुपति शब्द पशु र पति दुई शब्द मिलेर बनेको छ। पशुपति तत्त्वभित्र पशु, पास र पति
तीन पदार्थहरू समेटिएका छन्। ती तीन पदार्थबारे शिवपुराणमा विस्तृत चर्चा गरिएको पाइन्छ, जस अनुसार ब्रह्मादेखि लिएर स्थावर पर्यन्त यो जीवन जगत पशु हो। आसक्ति रूप मल र अविद्या रूप माया सबै पास हुन्। जीव रूप पशु तिनै आसक्ति र अविद्या रूप मल र मायाका पासोमा बाँधिएर संसारमा विभिन्न कर्ममा प्रवृत्त हुन्छन्। भगवान पशुपति समस्त जीव रूप पशुहरूलाई पासोले बाँधेर कर्ममा प्रवृत्त पनि गराउनुहुन्छ र पास बन्धनबाट छुटाएर जीवलाई मुक्ति पनि दिनुहुन्छ। जीवहरूलाई आवश्यकता अनुसार बाँध्ने र मुक्ति दिन सक्ने शक्ति सम्पन्न भएकोले उहाँलाई पति भनिएको हो। पशुपतिको अर्थ संक्षेपमा भन्नुपर्दा पशु भनेको पासबद्ध जीवात्मा हो, पति भनेको परमात्मा हो। जीवात्मालाई बाँध्ने पास भनेको संसारप्रतिको आसक्ति, विषय वासनाप्रतिको अनुराग, मोह र अज्ञान हुन्। भगवान पशुपतिको आराधना एवं उपासना गर्नाले नै जीवात्मा यस्ता पासबाट मुक्त हुन्छ र पतिरूप परमात्मामा मिल्दछ। त्यस्तो मुक्ति गर्ने सामर्थ्य भएकोले नै भगवान पशुपतिनाथको नाममा नाथत्व थपिएर पशुपतिनाथ भनिएको हो। शिव पुराण अनुसार भगवान शिवको एउटै श्री विग्रहको मेरुदण्डको भाग केदारेश्वर मानिनुहुन्छ। त्यस शिव विग्रहको शिरोभाग चाहिँ भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। यसैले चार धामको यात्रा गरिसकेपछि पनि भगवान पशुपतिनाथको दर्शन नगरी यात्रा पूरा हुँदैन भन्ने धार्मिक विश्वास प्रचलित छ। पशुपतिनाथको उत्पत्तिबारे पौराणिक आख्यानहरूमा विभिन्न किसिमका प्रसङ्गहरू उल्लेख भएको पाइन्छ। कहिलेदेखि यस क्षेत्रमा पशुपतिनाथले वास गर्नुभयो भन्ने प्रामाणिक तथ्य भने उपलब्ध छैनन्, तर युगौँदेखि श्रद्धालु भक्तजनहरूले प्रकट गर्दै आएको श्रद्धा र भक्तिपूर्ण धार्मिक विश्वासले नै यो क्षेत्रमा भगवान पशुपतिनाथको अस्तित्व अनादिकालदेखि नै थियो भन्ने अनुमान गर्न सकिन्छ। स्कन्द पुराण अन्तर्गत हिमवत खण्ड तथा नेपाल महात्म्यका अनुसार भगवान सदाशिवलाई श्लेष्मान्तक वन ज्यादै प्रिय थियो। यस वनमा उहाँले देवी पार्वतीसँग मृग बनेर चिरकालसम्म वन विहार गर्नुभएको थियो। आज पनि पशुपतिनाथको मन्दिरभन्दा पूर्वपट्टि रहेको वन श्लेष्मान्तक नामले चिनिन्छ। भगवान शिवलाई आफ्नो बीचमा नपाएर दुखित भएका देवगणले उहाँको खोजी गर्दै जाँदा यही वनमा भगवानलाई एक सिंह र 3वटा आँखा भएका मृग बनेर वन विहार गरिरहेको देखे। ब्रह्मा, विष्णु र इन्द्रले भगवानलाई चिनेपछि सिंहमा समातेर आफ्नो बसमा राख्न खोज्दा मृग भेषका शिव उफ्रेर बागमती पारी पुग्नुभयो र सिंह भने 3 टुक्रा भएर 3वटै देवताको हातमा रहन गयो। पछि शिवको आज्ञा अनुसार सिंहको टुक्रालाई विष्णुले बागमती नदीको उत्तर तटमा गोकर्णेश्वर, ब्रह्माले दक्षिण सारणमा उत्तम गोकर्णेश्वर र इन्द्रले अमरावतीमा सर्वकामेश्वर लिङ्गको रूपमा स्थापित गरे। भगवान शिव त्यसपछि बागमतीको पश्चिम तटमा पशुपतिको रूपमा बस्नुभयो। वंशावलीका अनुसार कालान्तरमा सो स्थान पुरिएर त्यहाँ घाँस उम्रन थाल्यो र भगवान शिवको ज्योतिर्लिङ्ग स्वरूप त्यहीँ छोपियो। त्यस ठाउँमा एउटी गाई प्रत्येक दिन चर्न आउँथिन् र भगवान शिव विराजमान हुनुभएको त्यस पावन ठाउँमा दुधको धाराले अभिषेक गर्दथिन्। आफ्नो गाईको थुनमा केही दिनदेखि दुध नरहेको देखेर ग्वालाहरूले त्यसको रहस्य पत्ता लगाउन ती गाईमाथि विशेष निगरानी गर्दा त्यस ठाउँमा गाईले आफ्नो दुधले अभिषेक गरेको देखे। त्यसपछि त्यो ठाउँ खनेर हेर्दा ग्वालालाई भगवान पशुपतिनाथको मङ्गलमय ज्योतिर्लिङ्ग प्राप्त भयो। ग्वालाहरूले सो ज्योतिर्लिङ्ग विधिपूर्वक प्रतिष्ठा गरेर पूजाको परम्परा चलाए। युग बित्दै जाँदा भगवान पशुपतिनाथ पनि आराध्य देवको रूपमा प्रतिष्ठित बन्दै जानुभयो र सो मन्दिर एउटा लोकप्रिय आराधना स्थलको रूपमा परिणत भएको हो। गोपालहरूपछि मुलुकमा शासन गर्ने किराँत राजाहरूले पनि यस पावन मन्दिरलाई समुन्नत बनाउन योगदान गरेका थिए।
विशेष गरी लिच्छवी वंशका राजाहरू तथा त्यसपछि शासन गर्ने मल्ल वंशका राजाहरूले यस मन्दिरको श्रीवृद्धिमा पर्याप्त योगदान गरेको ऐतिहासिक तथ्यहरूले पुष्टि गर्दछन्। शाह वंशका राजाहरूको समयदेखि मन्दिरले वर्तमान स्वरूप प्राप्त गरेको छ। विक्रम सम्वत 2016 सालमा पशुपतिनाथ मन्दिर एवं यसको परिसरको जीर्णोद्धारपछि मन्दिरले आजको स्थिति प्राप्त गरेको हो। पशुपतिनाथको मन्दिर एक तहको मण्डपमाथि 2 तले छानायुक्त प्यागोडा शैलीमा निर्मित छ। मन्दिरको उचाइ भुइँदेखि गजुरसम्म 23 मिटर 7 सेन्टिमिटर अग्लो छ। खुल्ला प्राङ्गणको बीचमा रहेको यो मन्दिर चारैतर्फबाट विभिन्न मन्दिरहरूले घेरिएको छ। मन्दिर प्रवेश गर्न चारै दिशामा ढोकाहरू छन्। मन्दिरको दुवै तलाका छानाहरू सुनको मोलम्बायुक्त छन्। मन्दिरको बाहिरी भागमा चारैतिर 3-3 वटा सुनको मोलम्बा र चाँदीद्वारा निर्मित ढोकाहरू छन्। मन्दिर काष्ठ कलाकृतिले समेत परिपूर्ण छ। धातु तथा काष्ठ कलाकृतिको सुन्दर प्रस्तुति रहेकोले यो मन्दिर भव्य र आकर्षक देखिन्छ। मन्दिरभित्र रहेको मुहारयुक्त शिवलिङ्गलाई नै भक्तजनहरू पशुपतिनाथको रूपमा पूजा भक्ति गर्दछन्। माहेश्वर दर्शनको अनुसार सामान्यतया ईश्वरका सृष्टि शक्ति, स्थिति शक्ति र लय शक्ति गरी 3 किसिमका शक्ति हुने गर्दछ। तर भगवान शङ्करका साथ अरू 2 अतिरिक्त शक्ति पनि रहन्छन्, जसलाई निग्रह शक्ति तथा अनुग्रह शक्ति भनिन्छ। यसैले 5 शक्तिहरूलाई लिएर भगवान पशुपतिनाथका विभिन्न विशेषताले युक्त 5 श्रीमुख मानिएका छन्। मन्दिरभित्र रहेको मुहारयुक्त शिवलिङ्गको माथिल्लो भागको चारैतर्फ 4 वटा मुहार अङ्कित छन्। ती मुहारमध्ये पूर्वको मुहारलाई तत्पुरुष, दक्षिणतर्फको मुहारलाई अघोर, पश्चिमतर्फको मुहारलाई सद्योजात, उत्तरतर्फको मुहारलाई वामदेव भनिन्छ। माथिल्लो मुहारविहीन भागलाई पनि मुहार मानी ईशान नामले पूजा गरिन्छ। यी 5 मुहारका अतिरिक्त एउटा अधोमुख पनि मानिएको छ, जसलाई कालाग्नि रुद्र भनिन्छ। राजधानीको सहरी क्षेत्रभित्र रहेर पनि पशुपति क्षेत्र कला, संस्कृति र धार्मिक विश्वासको महत्त्वपूर्ण केन्द्रको रूपमा प्रतिष्ठित छ। यो क्षेत्रमा 235 वटा विविध शैलीका सुन्दर मन्दिरहरू रहेका छन्। 100 वटा भन्दा बढी पाटी पौवा एवं सत्तलहरू रहेका छन्। पशुपति क्षेत्रभित्र विभिन्न देवदेवीका अनगिन्ती कलात्मक एवं प्राचीन मूर्तिहरू तथा शिवलिङ्गहरू रहेका छन्। यो क्षेत्रमा श्रद्धालु भक्तजनको आवागमन भइरहनाले धार्मिक भावना एवं मानसिक शान्तिको अनुभूति गर्न समेत मद्दत पुगेको पाइन्छ। समग्रमा भन्नुपर्दा पशुपति क्षेत्र देवालय, मठ मन्दिरहरूको खुल्ला सङ्ग्रहालय हो। यहाँका अनुपम मन्दिर, कलाकृति एवं यस क्षेत्रको गरिमापूर्ण सांस्कृतिक पक्ष नेपालले गर्व गर्ने विषय हुन्। यस क्षेत्रको प्रतिष्ठा र महत्त्वकै कारण विश्व सांस्कृतिक सम्पदाहरूको सूचीमा समेत पशुपति क्षेत्रलाई समावेश गरिएको छ। यसले गर्दा यो क्षेत्र विश्वकै अतुलनीय सांस्कृतिक सम्पदा बन्न पुगेको छ। पशुपति क्षेत्रभित्र रहेका सबै मठ मन्दिरहरूले एकै किसिमका इतिहास, विश्वास र विशेषता बोकेका छैनन्। यस क्षेत्रमा रहेका देवदेवीका मूर्ति र मन्दिरहरू शैव, वैष्णव, शाक्त आदि वैदिक धर्मका शाखा प्रशाखाहरूसँग सम्बन्धित रहेका पाइन्छन्। यस क्षेत्रभित्र बौद्ध धर्मसँग सम्बन्धित विहार, स्तूपहरू पनि रहेका छन्। जैन धर्मसँग सम्बन्धित नानक मठहरू पनि यस क्षेत्रभित्र अवस्थित छन्। पशुपति क्षेत्रभित्र जताततै धार्मिक भावना पोखिएको पाइन्छ। एक अर्काको धर्मप्रति अनादर र असहिष्णु नबनी धार्मिक सहिष्णुताको उदाहरण पनि बनेको छ पशुपति क्षेत्र। यो क्षेत्रमा प्रत्येक वर्ष विभिन्न चाडपर्वहरू भव्यतापूर्वक मनाइन्छन्। त्यस्ता चाडपर्वहरूमध्ये प्रमुख स्थान महाशिवरात्रि पर्वको रहेको छ।
फाल्गुन कृष्ण चतुर्दशीका दिन मनाइने यो पर्वको हिन्दू समाजमा महत्त्वपूर्ण स्थान छ। शिव पुराणमा विष्णुको प्रश्नको उत्तर दिँदै स्वयं भगवान शिवले भोग र मोक्ष चाहनेले शिवरात्रिको व्रत बस्नु योग्य छ भनी बताउनु भएको उल्लेख छ। शिवरात्रिको दिन भगवान शिवको पूजा गर्नाले दिव्य ज्ञान दृष्टि प्राप्त हुने धार्मिक विश्वास पाइन्छ। यसै सन्दर्भमा शिव पुराणमा एउटा दृष्टान्त उल्लेख भएको छ, जस अनुसार प्राचीन समयमा एउटा गुरुद्रुह नाम गरेको व्याधा वनमा शिकार गरेर जीवन निर्वाह गर्दथ्यो। जीवनमा ऊ जुनसुकै नराम्रो काम गर्न पनि पछि हट्दैनथ्यो। एक दिन भोकले आकुल व्याकुल भएका उसका परिवारले जहाँबाट भए पनि खानेकुरा ल्याउन आग्रह गरे। त्यसपछि त्यो व्याधा धनुष बाण लिएर शिकार गर्न वनतर्फ लाग्यो, तर त्यस दिन रात परिसक्दा पनि कुनै शिकार पाउन सकेन। खाली हात घर जान पनि उसको मन मानेन। त्यसैले एउटा तलाउ नजिकै रहेको बेलको रुखमाथि बास बस्ने र राति जलाशयमा पानीले तिर्खाएका जनावर आएमा मार्ने विचार गरी आफूलाई चाहिने पानी लिएर ऊ रुखमा चढ्यो। रातको प्रथम प्रहर भएपछि उसले तिर्खाएकी मृगिणी जलाशयतर्फ आउन लागेको देखेर खुसी हुँदै धनुष बाण मिलाउन लाग्यो। धनुष मिलाउँदा रुख मुनतिर रहेको शिवलिङ्गमा बेलको पात र पानी झर्यो। त्यस दिन शिवरात्रिको दिन थियो। त्यसरी बेल र पानी शिवलिङ्गमा व्याधाले नजानेरै चढाए पनि उसका सम्पूर्ण पाप नाश भई उसले मोक्ष प्राप्त गर्न पुग्यो। शिवरात्रिको महत्त्वबारे यस्तै विभिन्न प्रसङ्गहरू पुराणहरूमा उल्लेख भएका छन्। यस दिन नेपाल बाहेक भारत र अन्य मुलुकबाट समेत हिन्दूहरू पशुपतिनाथको दर्शन गर्न आइपुग्छन्। भगवान श्री पशुपतिनाथको ज्योतिर्लिङ्गको रूपमा आविर्भूत भएको दिन पनि शिवरात्रिकै दिन हो भन्ने धार्मिक विश्वास पाइन्छ। यो दिन दर्शनार्थीहरूको सेवा सुविधाको लागि पशुपति क्षेत्र विकास कोष लगायत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको सक्रिय सहभागिता रहने गरेको पाइन्छ। यस क्षेत्रको अर्को महत्त्वपूर्ण पर्व बाला चतुर्दशी हो। मार्ग कृष्ण चतुर्दशीका दिन यो पर्व पर्दछ। यस पर्वमा भक्तजनहरू अघिल्लो दिन नै यहाँ आई दिवंगत पितृहरूको मङ्गल कामना गर्दै कैलाश एवं आसपासमा रातभर अखण्ड बत्ती बालेर जागराम रहन्छन्। भोलिपल्ट सतबीज छर्दै भगवान पशुपतिनाथको परिक्रमा एवं दर्शन गर्दछन्। कार्तिक शुक्ल चतुर्दशीका दिन यहाँ वैकुण्ठ चतुर्दशी पर्व मनाइन्छ। यो पर्वमा भगवान पशुपतिनाथलाई विशेष श्रृङ्गार पूजन गरी विशेष प्रकारको भोग टक्र्याइन्छ। भाद्र शुक्ल तृतीयाको दिन मनाइने तीज पनि यस क्षेत्रको उल्लेखनीय पर्व हो। असङ्ख्य हिन्दू नारीहरू तीजको व्रत बसी आफ्नो मनोकामना पूर्ण होस् भनी शिव पूजनको लागि यहाँ आउने गर्दछन्। गुह्यकाली, भुवनेश्वरी, वत्सला, मङ्गला, गौरी, नवदुर्गा जस्ता शक्ति देवीहरूको मन्दिर भएकोले दशैंको नवरात्रिभरि यस क्षेत्रमा आउने भक्तजनहरूको सङ्ख्या अत्यधिक हुने गर्दछ। त्यसबाहेक रामनवमी, एकादशी, श्रावण पूर्णिमा, श्रीकृष्ण जन्माष्टमी, श्रावण महिनाको सोमबार जस्ता दिनहरूमा पशुपतिनाथको विशेष पूजा हुने भएकोले भक्तजनहरूको पनि विशेष भिड लाग्ने गर्दछ। धार्मिक तथा सांस्कृतिक दृष्टिले मुलुककै विशिष्ट पहिचान हुने पशुपति क्षेत्र राष्ट्रको अमूल्य निधि हो भन्नुमा दुई मत छैन। यहाँको मौलिक अस्तित्वमाथि सङ्कट उत्पन्न गराउने एवं मानवीय अतिक्रमणबाट चोट पुर्याउने कार्य गर्नु भनेको आफ्नो वैभवपूर्ण इतिहासको सुरक्षा गर्न नसकेको ठहरिन्छ। साथै राष्ट्र र राष्ट्रियताप्रतिको दायित्वबोध नै नरहेको अनुभूति हुन जानेछ। विकास, निर्माण र आधुनिकताको गतिसँगै पशुपति क्षेत्रको वातावरणीय पक्ष भने नाजुक बन्दै गएको छ। यस क्षेत्रका पाटी, पौवा, सत्तलहरू बनाउन पुर्खाले जुन त्याग र बलिदान गरेका थिए त्यसको मर्म समाप्त गराउने ढङ्गबाट मानवीय अतिक्रमण बढ्दै जान थालेको छ। यसले गर्दा यस क्षेत्रको गरिमामाथि नै प्रश्न चिन्ह खडा हुन थालेको छ। राम्रा घर र उद्योगका ढल निकासको लागि बागमती जस्तो पवित्र नदीलाई प्रयोग गरिनाले आम भक्तजनको आस्थामाथि
चोट पुगेको स्पष्ट देखिन्छ। इतिहासका प्रत्येक कालखण्डमा पशुपति क्षेत्रको संरक्षण र सम्वर्धनका लागि व्यक्तिगत र राष्ट्रिय तवरबाट विभिन्न प्रयास एवं योगदान भएको पाइन्छ। इतिहासको यो क्रमलाई निरन्तरता दिनेतर्फ वर्तमानले दायित्वबोध नगरेसम्म यस्ता सम्पदाको अस्तित्वमाथि नै प्रश्न चिन्ह लाग्न सक्छ। हाल पशुपति क्षेत्रको संरक्षण र सम्वर्धनको लागि पशुपति क्षेत्र विकास कोषले एउटा गुरु योजना अघि सारेको छ। मानिस, प्रकृति र संस्कृतिको सहजीवन, वातावरणीय पुनर्जीवन, योजनाबद्ध एवं नियन्त्रित विकास निर्माण, ठोस तथा तरल फोहोर मैलाको निकास व्यवस्था जस्ता विषय नै सो योजनाका मुख्य उद्देश्य रहेका छन्। योजना बनेपछि कोषले केही कार्य चरणबद्ध रूपमा सुरु गरिसकेको पाइन्छ। सो योजना अनुसार धार्मिक पुरातात्विक महत्त्वका स्मारकहरूको संरक्षण, धार्मिक पूजाआजा तथा मेला पर्व सञ्चालन, क्रियापुत्री तथा घाट सेवा सञ्चालन एवं सार्वजनिक सत्तल पाटीपौवाहरूको संरक्षण तथा सदुपयोग गर्ने कार्यहरू निरन्तर चलिरहनेछन्। योजनाले लिएका लक्ष्य पूरा गर्नु कोषको मात्र दायित्व ठान्ने हो भने योजनाको सफलता सम्भव छैन। पशुपति क्षेत्रको प्रतिष्ठा कायम राख्न स्थानीय बासिन्दा र आम नेपालीले पशुपति क्षेत्रको महत्त्व बोध गरी त्यसको संरक्षण र सम्वर्धन प्रयासमा आफ्नो तहको दायित्व बोध गर्नु जरुरी भइसकेको छ।